काका दुर्गा थामसुवाङ। यस आजको हाम्रो रात वितरण कार्यक्रमका प्रमुख अतिथि पान्थर समाज सेवा युकेका महासचिव खुसी लिम्बुज्यू, साथै यस आजको हाम्रो कार्यक्रममा सहयोगी भएर पाल्नुभएका दय भाइहरू, साथै यस आजको हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका मेरो वडाका निर्वाचित महिला वडाध्यक्ष वडा सदस्य मनमती राईजी, यस बाढी पहिरो पीडित परिवारको राहत सङ्कलन समितिका सचिवज्यू सचिव पदम राईजी, साथै यस आजको हाम्रो राहत वितरण कार्यक्रमको निमन्त्रणा स्वीकारेर पाल्नुभएको सम्पूर्ण बाढी पीडित परिवारजनका काकाहरू, काकीहरू, बहिनीहरू सम्पूर्णमा मेरो तर्फबाट यहाँमा न्यानो नमस्कार। विशेष गरेर सन् 27 गतेको अविरल वर्षाको कारण यस हाम्रो फालेलुङ गाउँपालिका वडापालिका 3, 2 र 1 अत्यन्तै ठुलो क्षति भएको छ, जुन क्षतिले हाम्रो फालेलुङ 3 तिनजना पीडित, 2 महिला र 1 पुरुषलाई बाढीले बगाएर उहाँहरू को निधन भइसकेको छ। मृत आत्माप्रति चिर शान्तिको कामना गर्दै, विशेष गरेर पीडित सम्पूर्ण परिवारमा धैर्य धारण गर्ने शक्ति सधैँ मागले प्रदान गरून् भन्ने प्रदान गरोस् भन्ने प्रार्थना गर्दै, यस हाम्रो अत्यन्तै समस्यामा फँसेको हाम्रो समाजलाई तपाईँको अघि पनि भनिसक्नुभयो हाम्रो विशिष्ट अतिथि कृषि विशिष्ट अतिथि सुषमा राईज्यूले, विदेशमा रहरले होइन बाध्यताले गएको हुन्छ, विदेशमा आफ्नो बाध्यताको बस बाध्यता हुँदाहुँदै पनि आफ्नो देशको आफ्नो एउटा आफ्नो जिल्लाको एउटा वडा एउटा गाउँपालिकामा बाढी पहिरोले क्षतविक्षत भएको अवस्थालाई उहाँहरूले टाढैबाट विदेशबाट अत्यन्तै गहिरो रूपले सम्झेर हाम्रो दुःखमा हामी पनि छौँ है भनेर उहाँहरूले हाम्रो दुःखमा हात मिलाउन आइपुग्नु भएका हाम्रो पाँचतर समाज युकेका सम्पूर्ण 255 परिवारलाई हाम्रो फालेलुङ गाउँपालिका र फालेलुङ गाउँपालिका वडापालिका 3 तर्फबाट र सम्पूर्ण बाढी पीडित परिवार मृतक परिवारको तर्फबाट उहाँहरूलाई अत्यन्तै धन्यवाद, हार्दिक धन्यवाद दिँदै, साँच्ची नै विदेशमा बसेर पनि आफ्नो स्वदेशको एउटा दुःखमा उहाँहरूको संलग्नता हुँदो रहेछ भन्ने खालको एउटा अनुभूति पनि हामीले भएको महसुस म गर्न चाहन्छु र उहाँहरूलाई हाम्रो तर्फबाट हार्दिक धन्यवाद दिँदै, विशेष गरेर आजको हाम्रो कार्यक्रमलाई लिएर पाल्नुभएका हाम्रो पाँचतर युके समाजका महासचिव खुसी लिम्बू, जो उहाँको नाम मैले आजभन्दा 4-5 दिन पहिले मात्रै सुने, नामै खुसी, अत्यन्तै नाम अनुसारको काम गर्नुहुँदो रहेछ, उहाँलाई उहाँको जुन यो योगदान कहिले पनि बिर्सन सक्दैनौँ, उहाँको योगदानप्रति हामी अत्यन्तै उहाँलाई धन्यवाद दिँदै, हाम्रो एउटा यो जुन कार्यक्रमलाई एउटा हाम्रो गैर आवासीय नेपाली सङ्घका सदस्य बनेर हाम्रो एउटा समस्यालाई बुझ्नका लागि 13 थुम अर्थात् काठमाडौँबाट यहाँ आएर हाम्रो समस्यालाई अध्ययन गरेर हाम्रो समस्यामाथि उहाँले पनि आफ्नो विचार राखिदिनु हुने हाम्रो दिदी सुषमालाई पनि हामी हार्दिक धन्यवाद दिँदै, विशेष गरेर म अब अलिकति यता हाम्रो बाढी पहिरो पीडित परिवारप्रति अघि पनि अलिकति छलफलको क्रममा कुरा आयो, हामीले यो 14-15 पटकको राहत वितरण गरिरहेका छौँ, सबै राहत वितरणको कार्यक्रम संयोजन मैले गरिरहेको छु, सबै राहत वितरणको हङकङ, ब्रुनाई, मलेसिया, बहराइनदेखि लिएर नेपालको सबै सङ्घ संस्थाले दिएको कार्यक्रमको संयोजन मैले नै गरेको र अध्यक्षता मैले नै गरेको हुँदा मैले यहाँनिर अलिकति राहत आएर पनि पीडित परिवारलाई राहत दिएर पनि अलिकति पीडित परिवारमा चाहिँ राहतलाई वास्तविकता ठाउँमा लगानी नगरिएको धेरै भेटेपछि अलिकति छलफल र बहसको क्रम हुँदै गर्दा योभन्दा अगाएको राहत जुन हङकङ प्रवासी हङकङ समाजले दिएको राहतमा हामीले केही राहतलाई कट्टा गरेर राखेर एकीकृत बस्तीको अवधारणा गाउँपालिका र वडापालिकाले लिएको हुँदा जुन गाउँपालिकाले 17 लाख र वडापालिकाले 2 लाख दिएर जम्मा 19 लाखको बजेटिङ भइसकेको ठाउँमा अब हङकङ र यो युके समाजको पनि केही रकम चाहिँ एकीकृत बस्ती
एकीकृत नमूना बस्तीमा लगानी गरौँ भन्ने खालको छलफल आएको भन्दा यो कुरालाई यहाँहरूले पनि स्वीकारिदिनुहुन्छ भन्ने नै मलाई लागेछ। र जुन आजको हाम्रो राहत वितरणमा हामीले क र ख गरेर जम्मा क खमा 27 घर 26 घर र कमा 8 घर गरेर हामी जम्मा 34 घरलाई आज हामी राहत वितरण गर्ने गरी यहाँ नामावली सङ्कलन गरेको छौँ। जुन नामावली 1, 2 र 3 नम्बर वडाको समेटेर नामावली तयार गरेको छौँ। जुन नामावली म यहाँमा प्रस्तुत गर्न गइरहेको छु। क क्षेत्रमा पर्नुहुने दिलबहादुर राई, राधिका राई, शिव राई, बालकुमार राई, लुवाफुक भनेको छ, यो मृतक परिवार हो, उसको नाम आएन, होइन, मैले यहाँ मेरो रेकर्डमा भेटिनँ, रेकर्ड छुटेछ। यो एकजना मृतक परिवार हुनुहुन्छ, 8 नम्बरमा यो म यहाँहरूलाई जानकारी गराउँछु। अघि 1, 2 र 3 मात्रै भनियो, वार्ड नम्बर 8 पनि फालेलुङ गाउँपालिकाको 8 नम्बरको एक घर मृतक भएकोले उहाँले हामी सबै राहत यहीँबाट वितरण गरेको हुँदा यो युके समाजले दिएको रकमलाई पनि उहाँसम्म पुर्याउने भनेर उहाँको नाम लुवाफुक भनेर लेखेका छौँ। मङ्गलबहादुर राई, मानबहादुर जबेगो भनेर जम्मा कमा 8 घर राखेको छौँ। यस्तै यो उता 1 नम्बरको यहाँ राख्यो कहाँ छ त्यो के नाम ए राधिका बिक त्यस्तै खमा पर्नुभएको छ दुर्गा प्रसाद थामसङ, नन्द चौहान, चाँदबहादुर जबेगु, मानबहादुर त्रिपाली, लक्ष्मी विष्ट, तेजबहादुर जबेगु, कर्णबहादुर राई, शर्मिला राई, पृथ्वीबहादुर राई, भुवानी राई, बुद्धि राज क्वासाङ, पदमबहादुर राई, अप्सरा राई, बदिरमान राई, वीरबहादुर राई, मानबहादुर छेसाङ, मानबहादुर क्वासाङ, विष्णुभक्त राई, हस्तमाया राई, देवी थाने भनेर नाम यहाँ पाइएन, यही नाम छ, हर्कराज राई, सन्तोष राई, सिस्ने भनेर फालेलुङ 1 र 2 को नाम त्यो मेरो रेकर्डमा थियो, यहाँ नाम चाहिँ लेखिएन रहेछ। फालेलुङ 1 र 2 गरी जम्मा 4 घरलाई भनेर यहाँ अहिले हामी नाम अलि यहाँ राख्छौँ भनेर यहाँनिर हामीले राखेका छौँ। जम्मा गरेर 26 घर कलाई रु 4,000 दरले भनेर हामीले एउटा रकमको निर्धारण गरेका छौँ। खलाई रु 3,500 भनेर निर्धारण गरेका छौँ। यो जम्मा 1,30,000 पैसा हामी यति घरलाई हस्तान्तरण गरेर 1,00,000 रुपियाँ पैसालाई हङकङ समाजले दिएको पैसा र युके समाजको पैसालाई हामी ब्याङ्किङ गर्ने अध्यक्षको फालेलुङ गाउँपालिकाको अध्यक्ष सञ्चय कुमार केरुङले दिएको निर्णय मुताबिक यो पैसालाई हामी ब्याङ्किङ गरेर एकीकृत बस्तीको लागि कार्यान्वयन गर्ने रणनीति म यहाँमा पेस गर्दै अब हाम्रो राहत जुन यहाँ तपाईँहरूले पाउनुहुने यो 4,000 र 3,000 3,500 राहतलाई पनि यहाँहरूले अत्यन्तै आफ्नो समस्यालाई हेरेर तपाईँहरूले लगानी गरिदिनुहुन म हार्दिक विनम्र अनुरोध गर्छु। किनकि म तपाईँहरूको घर नजिक छु, म हर तपाईँहरूको घन्टा घन्टामा तपाईँहरूलाई म भेट्ने हेर्ने काम गर्छु। त्यसमा पनि म हरेकको व्यवहारलाई म निगरानीमा राखेको छु किनभने राहत लाई आघात नबनाइदिउँ। किनभने अघि पनि भन्नुभयो उहाँ हाम्रो खुसी हाम्रो महासचिवले भनिसक्नु भएको छ, हाम्रो लागि यो पैसा कमी होला तर उहाँहरूको लागि अत्यन्तै यो धेरै पैसा हो। किनभने परदेशमा अब तपाईँ हामी पनि सबै यहाँ परदेशी नै परदेश गएर हामी गइसकेका नै छौँ, परदेश कस्तो हुन्छ भन्ने कुरा सबैलाई अनुभव छ। त्यो अनुभवलाई पनि हामीले व्यावहारिक रूपान्तरण गरेर परदेशबाट जम्मा गरेर हाम्रो दुःखमा सहयोग गर्नु गरेको रकमलाई तपाईँहरूले दुरुपयोग नगरिदिनु हुन म विनम्र अनुरोध गर्छु। र यहाँ नामावली अनुसारको मान्छे नआएको हुनाले म यो नामावलीको रकम निर्वाचित वडा सदस्यको हातमा केही रकम हामी यता राख्छौँ र केही रकम उताको म आफै लगेर तपाईँ हामी भएर हामी उताको लगेर दिने नै अब सल्लाह छ, होइन, आज अब सबै मान्छे उपस्थित नभएको हुनाले। र जुन अब रह्यो 1,00,000 कुरा, 1,00,000 हामी ब्याङ्किङ गर्ने भन्ने कुरा छ, अघि अब हाम्रो महासचिवज्यू विशिष्ट अतिथिज्यूहरूसँग पनि छलफल भएको छ र म यहाँहरूलाई पनि यही निवेदन गर्छु हाम्रो अध्यक्ष सञ्जय कुमार केरुङकै निर्णयअनुसार अब हामीले यो कुरा ल्याएको छौँ। र अब राहतको विषयमा फेरि पनि अब एकीकृत बस्तीको कुरा उठेको छ, जुन एकीकृत बस्तीलाई तीव्र गतिमै लाने भन्ने नै हो, किनभने अहिले अब हिउँदको मौसम छ, अब हिउँदमा जाडो पनि ज्यादा छ, त्यो सँगै बर्खा लाग्छ, बर्खामा हामीले त्यो ठाउँमा बस्नु नहुने हुँदा एकीकृत बस्तीको लागि हामी जोडका साथ लागि परेका छौँ। यो कुरा म फेरि पनि हाम्रो युके पान्थर समाज
लाई पनि म जानकारी गराउँदछु एकीकृत बस्तीको तयारी गरिरहेका छौँ र सहयोगको लागि अनुरोध गर्न चाहन्छु यही आजकै कार्यक्रमबाट हामीले यहाँ एकीकृत बस्ती बनाउने एकीकृत नमुना बस्ती बनाउने भनेर गाउँपालिका वडापालिका लागि परेका छौँ यो कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु र हामीले के कस्ता खालका निवेदनहरू लेख्दा हुन्छ कहाँ जाँदा हुन्छ कसलाई यो कुरा राख्दा हुन्छ यो कुरामा यहाँहरूले सल्लाह दिइदिनु हुन पनि म हार्दिक विनम्र अनुरोध गर्दै फेरि पनि म हाम्रो यो अत्यन्तै हाम्रो दुःखको घडीमा हामी पनि साथमा छौँ भनेर युकेबाट आइपुग्नुहुने हाम्रो महासचिव पाँच थर युके समाजका महासचिव खुसी लिम्बुज्यूलाई अत्यन्तै हार्दिक हार्दिक धन्यवाद दिँदै हाम्रो सुख र दुःखलाई हेरेर अध्ययन गरिदिनु आइपुग्नुभएका हाम्रो विशिष्ट अतिथि राईज्यूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै यस आजको हाम्रो प्रमुख अतिथि र विशिष्ट अतिथिलाई सहयोग गर्नुहुने भाइहरूलाई पनि धन्यवाद दिँदै हाम्रो यस आजको कार्यक्रमलाई कार्यक्रमको निमन्त्रणालाई स्वीकारेर आउनुहुने सम्पूर्ण पीडित परिवारहरूलाई पनि धन्यवाद दिँदै म आजको हाम्रो यो कार्यक्रम यहीँ सकेको घोषणा गर्दै बिदा हुन चाहन्छु हस्त नमस्कार कसो गरौँ